कान्छी दिदी बिन्दुको हात भाँचिएर प्लास्टर गरेको थियो। आमा प्लास्टर काट्न दिदीलाई लिएर वीर अस्पताल जानुभएको रहेछ। रत्न पार्कमा आमा छोराको अचानक आँखा जुधिहाल्यो। घरबाट मैलपोस सुरुवाल टोपी पटुका लगाएर विद्यालय गएको छोरो रत्न पार्कमा सर्ट पाइन्ट लगाएर हिँडिरहेको भेट्दा आमालाई कस्तो भयो होला। भोलिपल्ट गुरुले म 1 महिनादेखि विद्यालय नआएको कुरा आमालाई सुनाइदिएछन्। घरमा गएर आमा रुन थाल्नुभयो। आमा रोएको देखेर मलाई ज्यादै नै ग्लानि भयो। म पनि बेसकन रोएर भने, आमा अबदेखि विद्यालय जान्छु। वेद वेदाङ्ग विद्यालय जानै छाडे। दरबार हाइस्कुलमा गएर आफै भर्ना भएँ। नाम पनि अर्कै राखेँ, राजन आचार्य। दरबार हाइस्कुलमा अलिअलि अङ्ग्रेजी पनि पढ्न पाइन्थ्यो, तर स्कुलबाट भाग्ने बानी लागेकाले त्यहाँबाट पनि भाग्न थालेँ। विद्यालयको कक्षामा बस्दा त्यति पैसा चाहिँदैन थियो, तर कक्षामा नबसेर भाग्दा धेरै पैसा लाग्थ्यो। दिनभरि घाममा हिँड्दा गर्मी हुन्थ्यो। गुच्चा भएको सोडा खान मन पर्थ्यो अनि खुवा बरफ खान पनि मलाई खुब मन लाग्थ्यो। हरिबोल नाम गरेको साथी दिनौँ पैसा लिएर आउँथ्यो। आफूसँग चाहिँ पैसा नहुने। कुरै कुरामा त्यो साथीले एक दिन वचन लगायो, सधैँ मेरो पैसामा मात्र कति खान्छस्, यसो तँ पनि पैसा लिएर आइज न। मसँग पैसै हुँदैन, के गर्ने। पैसा नभएर यसो सामान भए पनि ल्यान, म बेचिहाल्छु नि। अब म पनि घरको बुइगलमा राखेको काठको बाकसभित्र थैलोमा भएका पुराना चाँदीका मोहर दिनको एक एकवटा झिकेर लान थालेँ। हरिबोल र म भएर काठमाडौँ गणेश स्थान नेरको पसलमा बेच्थ्यौँ। 1 मोहरको 4 मोहर अर्थात् 2 रुपियाँ दिन्थ्यो। 2 रुपियाँ भयो भने त एक दिनलाई छेलो खेलो भइहाल्थ्यो। केही दिनपछि चाँदीको पैसा राखेको थैलो खाली भयो अनि मैले पैसा लान सकिनँ। हरिबोलले फेरि भन्यो, पैसा नभए यसो भाँडाकुँडा ल्यान, म बेचिहाल्छु नि। एक दिन भान्साबाट काँसको कचौरा लगेर बारीमा लुकाएँ अनि स्कुल जाने बेलामा खल्तीमा हालेर हिँडेँ। घरबाट अलि पर पुगेपछि असाध्यै आत्मग्लानि भयो। तैँले त्यत्रो चाँदीका मोहरको थैलो सकिस्, त्यतिले नपुगेर अब कचौरा पनि चोर्न थालिस् भनेर मनले मेरो हातलाई गाली गर्न थाल्यो। मेरा हातखुट्टा लल्याङ लुलुङ भए। म त्यस दिन स्कुलै गइनँ। त्यो कचौरा भान्सामै लगेर राखेँ। त्यस दिनदेखि मैले हरिबोलको सङ्गतै छोडिदिएँ। तैपनि घरको चानचुन पैसा चाहिँ भेट्यो कि उडाइदिन्थेँ। छोरोपछि सबैले चिन्ने मान्छे हुन्छ, कलाकार हुन्छ, नेपालमा पनि कलाकारिता पेसा भरपर्दो पेसा हुन सक्छ भन्ने थाहा पाउनु भएको भए मेरी आमाले मलाई पण्डित नबने पनि हुन्छ भन्नुहुन्थ्यो होला। तर त्यो समयमा ब्राह्मणको छोरो कलाकार हुने, वाद्यवादक हुने भनेर सोच्न पनि नसक्ने कुरा थियो। मेरो ठुलो भिनाजु कलकत्तामा व्यापार गर्नुहुन्थ्यो। उहाँले नै मलाई कलकत्ताबाट एउटा माउथ हार्मोनियम ल्याइदिनु भएको थियो। आमाले छोरो वेद पढ्न छाडेर बाजा बजाउन सिक्ला भनेर त्यो माउथ हार्मोनियम बेपत्ता पारिदिनु भयो। म अहिले मेरो कला क्षेत्रको हरेक सफलतामा आमालाई सम्झन्छु। उहाँ बाँच्नुभएको भए उहाँको छोरोलाई नेपालीले माया गरेको देखेर कति खुसी हुनुहुन्थ्यो होला। मलाई लाग्छ म कर्मकाण्डमा पोख्त पण्डित हुन नसके पनि आफ्नो क्षेत्रको भने पण्डितै हुन सके हुँला। त्यस बखत छुवाछुत र जातीय भेदभावको चलन प्रशस्तै थियो। मेरा बाबुआमा पनि जातभात छुवाछुतमा चुर्लुम्मै डुबेका थिए। म मेरा बुबा आमाको एउटै छोरो, त्यो पनि बाबु 73 वर्ष हुँदा हरिवंश पुराण लगाएर जन्मेको। म सानैमा मर्ला भन्ने उहाँहरूलाई ठुलो डर थियो। त्यस बखत आफूभन्दा तथाकथित तल्लो जातलाई पैसा लिएर छोराछोरी बेच्यो भने अकालमा मर्दैनन् भन्ने चलन रहेछ। अनि मलाई पनि 4 पैसा लिएर मेरा आमा बाबुले दमिनी आमालाई बेचेका रे। त्यसपछि म दमिनी आमाको पनि छोरो भएको छु। तिनै दमिनी आमाको छोरो हुन पाएको हुनाले होला ममा नाचगान गर्ने, बाजा बजाउने, अभिनय गर्ने क्षमता पसेको। 4 पैसामा मलाई किनेकी दमिनी आमाको ग्रहले मलाई धुरन्धर कर्मकाण्डको पण्डित बनाउने मेरा बुबा आमाको सपनालाई जितेछ र म कलाकार हुन पाएँ। मलाई सानीमा दिदीहरूले त दमिनी आमाको छोरो होस् भन्दा दुःख लाग्थ्यो। अचेल भने दमिनी आमाको पनि छोरो हुन पाएकोमा गर्व लाग्छ। जीवनमा मेरा आफ्नै घटनाबाट मलाई के महसुस हुन्छ भने हरेक मान्छेलाई प्रकृतिले केही न केही सिप दिएर पठाएको हुन्छ। तल्लीन भएर लाग्ने हो भने आफ्नो काममा निपुण भइन्छ। कसैले अलिकति सिक्यो कि हिसाबमा निपुण हुन्छ। कोही मान्छेलाई गीत गाउन सिकाउनै पर्दैन, आफै गुनगुनाउन थाल्छ, आफै सुरताल समाउन थाल्छ। कोहीलाई सङ्गीत बजेको सुन्नै हुँदैन, कम्मर हल्लाउन थालिहाल्छ। कोही सानैदेखि कविता लेख्न थाल्छ, कोही सानैदेखि नाफा नोक्सानको ख्याल राख्न सक्ने हुन्छ, कोही आफै राजनीतिमा चासो राखेर हिँड्न थाल्छ,
प्रकृतिले दिएको लक्षण आफूले बुझेर त्यसलाई अभ्यास गरेर माझ्नुपर्छ। हरेक बा आमा आफ्ना छोराछोरीलाई यो बनाउने वा त्यो बनाउने भनेर कल्पना गर्छन्। ममता र अपनत्वमा त्यो स्वाभाविक पनि हो, तर व्यवहारतः उपयुक्त भने होइन। बा आमाले छोराछोरीलाई उच्च शिक्षा दिलाउने सपना राख्नुपर्छ, तर उसलाई प्रकृतिले दिएको प्रतिभाभन्दा फरक होइन। उसको झुकाव कतातिर छ त्यो छान्ने अधिकार छोराछोरीलाई नै दिनुपर्छ। मेरा बा आमाले मलाई ठुलो कर्मकाण्डी पण्डित बनाउने विचार गर्नुभएको थियो। त्यो गुण मलाई प्रकृतिले दिँदै दिएको रहेनछ। त्यो पेसा मैले बाध्य भएर स्वीकार्नु पर्ने भएको भए पनि म सफल हुन सक्ने थिइनँ होला। मैले संस्कृत शिक्षालाई अनादर गरेको होइन। म संस्कृतका विद्वानहरूलाई आदर गर्छु। उनीहरूले संस्कृत शिक्षालाई माथि उठाउन धेरै गुण लगाएका छन्। म मेरा गुरु तर्कराज आचार्यलाई दण्डवत गर्छु। मैले संस्कृत शिक्षा आर्जन गर्न नसके पनि तपाईँ जस्ता निस्वार्थी गुरुको भगौडा विद्यार्थी हुन पाएकोमा गर्व गर्छु। आमा 52 वर्ष मात्रै हुनुभएको थियो, बिरामी पर्न थाल्नुभयो। मेरी आमाको पेट ठुलो भएर वीर अस्पतालमा भर्ना गरिएको थियो। आन्द्रामा प्वाल परेको रहेछ। पानी र खाएको झोल कुरा आन्द्राभन्दा बाहिर आउँदो रहेछ। यो रोगलाई नेपालीमा जलग्रह भने पनि अङ्ग्रेजीमा इन्टेस्टाइनल क्यान्सर, आन्द्राको अर्बुद भनिन्छ। डाक्टरहरू सिरिन्ज छिराएर पेटमा भरिएको पानी बाहिर निकाल्थे। 2 दिनपछि फेरि पेटमा पानी भरिन्थ्यो। मैले डाक्टर अञ्जनी कुमारको नाम सुनेको थिएँ। उनले मेरी आमाको पेटको अपरेसन गरेर आन्द्रामा प्वाल परेको भाग काटे। भाउजू अनि मेरा दिदीहरूले आमाको सेवा गर्नसम्म गरे। आमाहरूले दिदीहरूसँग मलाई अस्पतालमा नल्याऊ भन्नुभएको रहेछ। सायद उहाँलाई मेरो धेरै माया लाग्थ्यो होला र मलाई देख्दा उहाँलाई अझ गाह्रो हुन्थ्यो होला। म कहिलेकाहीँ मात्रै अस्पताल जान पाउँथेँ। मेरी आमालाई हामी ससाना छोराछोरीलाई छोडेर मर्न मन थिएन होला। उहाँ हाम्रा लागि बाँच्ने इच्छा प्रकट गर्नुहुन्थ्यो रे। आमालाई आफ्नो रोगको भन्दा पनि हाम्रो भविष्यको चिन्ता थियो। महिनौँ बिरामी हुँदा नातागत भयो होला। के गरेर तागत आउँछ, के गरेर बाँच्न सक्छु, जे गरेर भए पनि मेरा छोराछोरी टुहुरा टुहुरी नबनुन् भनेर छटपटाउनुहुन्थ्यो रे आमा। मासु खायो भने बाँचिन्छ कि तागत पुग्छ कि भनेर बा बितेपछि छोडेको मासु पनि आमाले फेरि खानुभयो रे। तर उहाँको बाँच्ने इच्छा पुरा भएन। उहाँले खाएको मासु आर्यघाटको धुवाँले खाएर उडाइदियो। हाम्रो भाग्यमा टुहुरा टुहुरी हुन लेखेकै रहेछ। म सानो छँदा महिलालाई सुत्केरी व्यथा लाग्दा अस्पताल वा स्वास्थ्य चौकी लैजाने चलन थिएन, किनभने त्यतिखेर नजिकै अस्पताल र स्वास्थ्य चौकी नै थिएनन्। मानिसमा चेतना पनि थिएन। कोही कोही घरमै सुडिनी बोलाएर सुत्केरी गराउँथे। सुडिनी पनि भनेको बेला उपलब्ध हुँदैनथे। गाउँघरका जान्ने र अनुभवी महिलाहरूले सुत्केरी गराउँथे। हिजो आज त धेरैजसो गाउँघरमा पनि स्वास्थ्य चौकी र अस्पतालमा लगेर सुत्केरी गराउने सुविधा भइसकेको छ। हिजो आज पहुँचवाला ज्योतिषीको सल्लाह अनुसार यति बजेर यति मिनट जाँदा बच्चा जन्मायो भने राजयोग र भाग्यमानी हुन्छ भनेर पेट चिरेर बच्चा झिक्ने पनि गर्छन्। तर त्यस्ता बच्चा पनि नपढ्ने, बदमास, धुन्धुकारी भएर निस्किएका छन्। चिना बिग्रिएकाले पनि ग्रह शान्ति गरेर आफ्नो भाग्य सुधार्ने प्रयास गर्छन्। तर जे हुनु छ भएरै छाड्दो रहेछ। जीवन त नमिलेकै हुँदो रहेछ। मानिसले एकातिरबाट मिलाउन खोज्छ, तर जीवन अर्कोतिरबाट बिग्रिरहेको हुँदो रहेछ। जीवन भोग्दै जाने क्रममा मानिस कहिले कति भौतिकतावादी र कहिले अति आध्यात्मवादी पनि हुँदो रहेछ। जीवन बाँच्न मानिसले विज्ञानको मात्र होइन, रहस्यवादको पनि सहारा लिँदो रहेछ। त्यसैले होला हाम्रो देशका वामपन्थी नेताहरू लुकी लुकी मन्दिर गएको, ग्रह शान्ति गरेको, घरमा लुकाएर देवी देवताको पूजा गरेको समाचार बेला बेलामा आउने गर्छ। सायद उनीहरूलाई भौतिकवादी विचारले मात्र सुख शान्ति दिएन होला र त्यसो गरे होलान्। जीवन भौतिकवाद र रहस्यवादको बीच बाटोबाट हिँड्दो रहेछ। हिँड्दै जाँदा कहिले भौतिकवादको बाटोतिर चिप्लिएर पुगिँदो रहेछ, कहिले रहस्यवादको बाटोतिर। म 11 वर्षको थिएँ। बा आमाले पहिल्यै मेरो चिना बनाएर राख्नु भएको थियो। भगवानले रक्षा गरून् भनेर उहाँहरूले चिनामा 1 तोला सुनमा भगवानको प्रतिमा कुदेर राखिदिनु भएको रहेछ। आमा बितेपछि कसैले चिनामा सुन छ भन्ने थाहा पाएर सुन चोर्दा चिना समेत चोरेर लगेछ। त्यसैले ज्योतिषीसँग मेरो भविष्य कस्तो छ भनेर कहिल्यै सोध्न पाइनँ। मेरो मात्र होइन, संसारमा जति मान्छे छन् सबैको चिना हराएको छ।
ज्योतिषीले बनाएको चिना भएर पनि भविष्य रहस्यमय छ। भोलि के हुन्छ, कतिखेर कोसँग मिलन हुन्छ र कतिखेर कोसँग बिछोड, केही थाहा हुँदैन। यहाँ चिना हुने मानिसहरूको पनि चिना हराएको छ। आमा बित्नुहुँदा ओहो कति मान्छे भेट्न आएका। कोही मिश्री ल्याउँथे, कोही फलफुल ल्याउँथे, कोही घिउ ल्याउँथे। म 11 वर्षको फुच्चे, रुन त परै जाओस्, फुर्किएछु, लाडिएछु। बच्चाहरूलाई आफ्नो घरमा पाउन आएको असाध्यै मनपर्छ। मलाई पनि रमाइलो लाग्यो आमा बितेको। तर जब 13 दिनको काम सकियो, बिस्तारै बिस्तारै मान्छेहरू घट्दै गए। पछि त मान्छे आउनै छाडे, कोही पनि आएनन्। त्यसपछि पो थाहा भयो मेरी आमा मर्नुभएछ। 13 दिनपछि भने म आमा सम्झेर रुन थालेँ। मान्छे आउन छाडे, आफन्त पनि टाढिए, माया गर्नेले गाली गर्न थाले, हेप्न थाले। आमा नभएको चोरले पनि थाहा पाउँदो रहेछ यो घरको मान्छे मरेकाले यहाँ बच्चाहरू मात्रै बस्छन् भनेर। गायत्री, गीता, सप्तरूपा तीनवटी दिदीहरूको बिहे भइसकेको थियो। भाउजूहरूको परिवार पनि ठुलो भइसकेको थियो। हामी सबै एउटै घरमा अटाउँदैनथ्यौँ। भाउजूहरू नजिकै अर्को घर किनेर सरेका थिए। अब घरमा हामी 3 जना मात्र पुग्यौँ, दिदीहरू जानदेवी, बिन्दु अनि म। घर पुरानो भएर ठाउँ ठाउँमा चर्किसकेको थियो। त्यसमाथि भाउजूहरूको पनि भाग दिनु पर्थ्यो। अब घर कि बनाउनु पर्ने भयो कि बेच्नु पर्ने भयो। घर बनाउन हामीसँग पैसा थिएन। भाउजूहरूको पनि ठुलो परिवार, अभावै अभाव थियो। हामीलाई गरिबीले कहिले तातो पानीमा चोपल्दै निकाल्दै गर्थ्यो। न आमा, न बा, न आयस्रोत केही पनि थिएन। भत्किने लागेको पुरानो सानो घरको भुइँतलामा राडी पाखी बुन्ने एउटा तामाङ परिवार बहालमा बस्थ्यो। महिनाको 30-40 रुपियाँमा भाडा आउँथ्यो। सम्मत 2029 तिरको काठमाडौँ सहर अलि शून्य थियो। 5-6 बजेपछि मान्छे हिँड्दैनथे बाटामा। हामी 3 जना दिदीभाइ एउटै पलङमा सुत्थ्यौँ। चर्पी टाढा बारीमा थियो। राति त्यहाँ जाने आँट आउँदैनथ्यो। म केटो भएकाले झ्यालबाट पिसाब फेर्थेँ। दिदीहरू मटानको कोपारामा पिसाब फेरेर झ्यालबाट मिल्काउँथे। कोठा र मटान सल्लाको काठले बारेको थियो। एउटा बिजुलीको चिम झुन्ड्यायो भने कोठामा पनि उज्यालो हुन्थ्यो। मटानमा भर्याङमा पनि उज्यालो हुन्छ भनेर काठको बारमा माथितिर बिजुलीको बल्ब झुन्ड्याउने एउटा प्वाल राखेको थियो कोठाभित्र। त्यसको ठिक मुनि पित्तलको कोपारा राखिएको थियो। एक रात मेरो पेट बेस्कन दुख्यो। दिशा गर्न जान मन लाग्यो। दिदीहरू सुतिरहेका थिए। भुइँमा कोपारा थियो, त्यसैमा बसेँ। त्यसको ठिक माथि कठबारको बिजुली बत्ती झुन्ड्याउने प्वाल र ठिक अगाडि कोठामा ड्रेसिङ टेबल राखिएको थियो। घरमा चोर पसेको रहेछ। कोठामा खतराक खुत्रुक गरेको टुकी बालेको देखेर चोरले कठबारको प्वालबाट भित्र हेर्दो रहेछ। मैले अगाडि भएको ड्रेसिङ टेबलको ऐनामा मुखमा आधी रातो आधी कालो रङ लगाएको मान्छे देखेँ। त्यो मान्छे हो कि भूत, छुट्याउन गाह्रो भयो मलाई त्यति बेला। म आत्तिएर कराएँ। मेरा दिदीहरू पनि उठे। आखिर त्यो चोर नै रहेछ। मटानको झ्यालबाट चोर हाम फालेर भाग्यो। हामीले करायौँ, चोर आयो, चोर आयो। भोलिपल्ट बिहान त्यहाँ एउटा चोर समातेको छ रे भन्ने सुनियो। म पनि हेर्न गएँ। जाँदा त त्यही मुखमा आधी रातो आधी कालो रङ लगाएको हाम्रो घरको कठबारको प्वालबाट चिहाउने चोर पो रहेछ। त्यतिखेरै मैले भनिहालेँ, यो चोर त हिजो राति हाम्रो घरमा पनि आएको थियो। त्यसका हातखुट्टा बाँधिएका थिए डोरीले। उसो भए तिमी पनि 2 लात हान यसलाई भने सबैले। मैले पनि बडो फुर्तीसँग हातखुट्टा बाँधिएको चोरलाई 2 लात हाने। चोरले पनि भन्यो, पख्लास, मैले तँलाई चिन्या छु, तँलाई म के गर्छु हेर्दै जा। मेरो सातो पुत्लो उड्यो। हरेक दिन साँझ पर्यो कि मलाई डर लाग्थ्यो त्यो चोर मलाई पिट्न आउँछ कि भनेर। भर्याङ उक्लँदा पनि भर्याङ मुनि त्यो चोर लुकेको छ कि त्यसले मेरो खुट्टा च्याप्प समात्छ कि भनेर 2-3 खुड्किला एकै पटकमा उफ्रेर भाग्थेँ। तर त्यो चोर मलाई कुट्न कहिल्यै आएन। घर ज्यादै पुरानो भइसकेको थियो। पानी पर्दा पनि घर ढल्ला कि भनेर हामी रातभरि सुत्दैनथ्यौँ। त्यसबेला हाम्रो सहारा भनेकै हाम्री साहिली सानीमा मात्र हुनुहुन्थ्यो। हामी डराउँछौँ भनेर सानीमाका छोराहरू हरिहर ढकाल, विष्णु ढकाल पालैपालो हाम्रो घरमा राति सुतिदिन बालुवाटारदेखि आउँथे। म 13 वर्ष जतिको थिएँ। दसैँमा सबैले नयाँ नयाँ लुगा सिलाउँथे। हामीसँग चाहिँ पैसा थिएन। गैरीधारामा माधव शमशेरको घरमा दसैँ तिहारमा जुवाको ठुलो खाल जम्थ्यो। कृतिनिधि विष्ट पनि त्यहाँ जुवा खेल्न आउनेमा प्रमुख थिए।
हामी कसैले जित्यो भने जितौरी पाइन्छ कि भनेर खाल वरिपरि झुम्मिएर बस्थ्यौँ र कसैको कौडाको दाउ पर्यो कि जितौरी माग्थ्यौँ, 2-4 रुपियाँ पाउँथ्यौँ। कीर्तिनिधि विष्टले लगातार दाउ पारे। जसले दाउ पार्छ उसले चुरोट रक्सी आदि किनिदिनु पर्ने रहेछ। त्यस बखत गैरीधारामा 555 चुरोट किन्न पाइँदैनथ्यो, नक्साल पुग्नु पर्थ्यो। नक्साल गएर चुरोट किनेर कसले ल्याउँछ भनेर सोधे। म ल्याउँछु भनेर मैले हात उठाएँ। 555 चुरोट अनि अरू पनि के सामान किनेर ल्याउनु भनेर 300 रुपियाँ दिए। तर पैसा पाएपछि चुरोट किन्न नक्साल जाँदै गइन। घरमै 2-3 दिन लुकेर बसेँ र दसैँमा मजाले लुगा किने त्यही पैसाले। दिदीहरूले पैसा कहाँबाट ल्याइस् भनेर केरकार गरे। मैले सत्य कुरा भन्दै भनिन। बाटोमा पाएको भनेर टार्न खोजेँ तर पत्याएनन्। काभ्रे जिल्लाको शङ्खु हाम्रो पुर्ख्यौली थलो। हाम्रा बाहरू त्यहाँबाट काठमाडौँ बसाइ सर्नु भएको हो। त्यहाँ अहिलेसम्म पनि हाम्रो खेतबारी छ। अहिलेसम्म पनि हामी त्यहीँकै चामलको भात खान्छौँ। हाम्रो बाँच्ने आधार त्यही शङ्खुको जग्गा जमिन बाहेक अरू केही पनि थिएन। सबै जग्गा मोहीलाई कमाउन दिएको थियो। दिदीहरू जानुदेवी र बिन्दु अनि म बनेपासम्म बसमा जान्थ्यौँ। त्यहाँबाट खड्पु हुँदै 1 घन्टा चौकोटको उकालो चढेर फेरि ओह्रालो झर्दै करिब 3 घन्टा पैदल हिँडेर हामी शङ्खु पुग्थ्यौँ। बनेपादेखि शङ्खु जाँदा खड्पुमा त्यहाँका स्थानीय बासिन्दाले धान भुटेर चिउरा कुटिरहेका हुन्थे। भर्खर कुटेको चिउराको मगमग बास्ना सुँग्दै बाटामा भुट्दै बेचेको बदाम खाँदै हामी चौकोटको उकालो चढ्थ्यौँ। चौकोटको उकालो उक्लेपछि मुख सुकेर प्याक प्याक हुन्थ्यो। बाटोमा सुन्तला किनेर छोडाउँदै खाँदै जाँदा हामीलाई साँच्चैकै आनन्दको अनुभूति हुन्थ्यो। अहिलेसम्म मैले आधा पृथ्वी घुमे होला, तर त्यो वर्षको एकपटक खड्पुदेखि शङ्खुसम्म जाँदाको यात्रा मेरा लागि कतै नभएको रोमाञ्चक र स्मरणीय यात्रामा पर्छ। जग्गा जमिन त थियो तर सबै मोहीलाई कुत तोकिएको थियो। मोहीको परिवारमा अंश बढ्न हुँदा हाम्रो जमिन पनि अंश बढ्न हुँदो रहेछ। उनीहरूले कमाएको हाम्रो जमिन पनि बाँडिदो रहेछ। 15-16 जना मोहीसँग कुत उठाउनु पर्थ्यो। त्यहाँको चामल र मकै नभएको भए हामीले कि त मागेर खानु पर्थ्यो कि त बाल श्रमिक भएर खानु पर्थ्यो। मोहीहरू प्राय सबै नेवार भए पनि कोही कोही असाध्यै गारा थिए। कुत उठाउन रुनु पर्थ्यो, तर धेरैजसो चाहिँ टुहुरा बाहुनहरूको कुत दिनुपर्छ भनेर दिन्थे। पुर्ख्यौली थलो शङ्खुसँग त्यसै पनि म ऋणी छु। हाम्रा आफन्तहरूले त्यो पुर्ख्यौली ठाउँको जग्गा जमिन आफ्नै कारणले बेचे। तर जस्तै दुःख परे पनि मैले त्यो ठाउँको माटो बेचिन। म मेरा छोराहरूलाई पनि भन्छु त्यो ठाउँको माटो कहिल्यै नबेच्नु। शङ्खुले हामीलाई ठुलो गुण लगाएको छ पेट भरिदिएर। तर मैले शङ्खुलाई केही गुण लगाउन सकेको छैन। तैपनि पनौतीदेखि नमो बुद्धसम्म र दायाँ बायाँ समेत गरी करिब 17 किलोमिटर बाटो हामी त्यस क्षेत्रका बासिन्दा मिलेर बनायौँ। त्यसबेला मलाई बाटोको अगुवा बनाएका थिए। अहिले त्यही हामीले कोरेको बाटोको पूर्वाधारले शङ्खु करिब करिब सुगम भइसकेको छ। त्यति गर्न पाउँदा पनि मलाई आत्मसन्तुष्टि भएको छ। हामी सानो हुँदा हामीलाई कुत बुझाएर पेट भरिदिने मोहीहरूका छोराछोरी सवारी साधन चढेर शङ्खुमा गुडेको देख्दा मन आनन्दित हुन्छ। जनजागृति निम्न माध्यमिक विद्यालयको एउटै कोठामा 4वटा कक्षाका विद्यार्थी पढ्थे। पढाउने शिक्षक पनि एउटै हुन्थे। शिक्षक बीचमा बसेर 4वटा कक्षाका विद्यार्थीलाई एकै पटक पढाउँथे। साथी सुमन श्रेष्ठले जापानी दाताको सहयोग जुटाइदिएका थिए। विद्यालयमा 5 कोठा निर्माण गर्न पाइयो र इन्जिनियर राजु मानन्दरको सहयोगले भूकम्पले भत्काएको विद्यालय भवन बनाउन पाइयो। त्यो सम्झदा मन केही आनन्दित हुन्छ। साइली सानिमाका छोरा मधुसूदन दाईको सहयोगले जानदेवी दिदीको पनि विवाह भयो। अब बाँकी 2 जना रह्यौँ। बिन्दु दिदी मभन्दा 2 वर्ष मात्र जेठी हुन्। मेरो सहारा उनी अनि उनको सहारा म। मेरो सहारा दिदीको त आत्मबल बलियो थियो, तर म दिदीको सहारा कमजोर थिएँ। सानोमा अलि बढी चञ्चल र उटुङ्गेहा थिएँ म। आफूभन्दा 2 वर्ष मात्र जेठी अभिभावक भएको हुनाले म फरक स्वभावको हुन थालेँ। कसैलाई नटेर्ने, भनेको नमान्ने, स्कुलबाट भाग्ने आदिले गर्दा मेरी दिदीलाई मैले धेरै दुःख दिएँ। म 14 वर्ष जतिको थिएँ। ठुलो भिनाजुले मलाई साइकलको अगाडि राखेर दिल्ली बजार लिएर गए। प्यान्ट कमिज किनिदिए। हलुवाई पसलमा लगेर लालमोहन र बर्फी खान दिए र भने, हेर हरि, तिम्री दिदी रोगी छिन्, उनलाई स्याहार्न पनि एउटा मान्छे चाहिन्छ। मान्छे राखौँ भने के भरोसा हुन्छ र काम गर्नेको। त्यसैले मैले तिम्री दिदी स्याहार्न एउटी अर्की पनि दिदी ल्याउनु पर्यो।
लुगा किनिदिएको मिठाई खान पाएको सुरमा मैले भइहाल्छ नि त ल्याउनुस् न त भनिदिएँ। मेरो कुरा खस्न पाएको थिएन। भिनाजुले भनिहाले, तिमीले हुन्छ भन्छौ भन्ने ठानेर नै मैले हिजै बिहे गरिसकेँ। घरमा जाँदा त दिदी रोइरहेकी रहेछन्। भिनाजुले दिदीलाई भनेछन्, किन रुन्छेस्? मैले तेरो भाइले हुन्छ भनेरै बिहे गरेर ल्याएको हुँ। बिहे गरेको हिजो, मलाई भनेको आज। अनि तेरो भाइले हुन्छ भनेर बिहे गरेको भनेर कस्तो कुरा गर्न जान्ने भिनाजु? केही वर्षपछि जेठी दिदी गायत्री बितिन्। भिनाजुले पछि बिहे गरेकी दिदी अहिले मेरी आफ्नै दिदी सरह छिन्। भान्जाहरूलाई आमाले गर्नुपर्ने माया गरिरहेकी छिन्। मैले लुगा र मिठाईको सुरमा गरेको कुरा ठिकै भएछ कि जस्तो लाग्छ। मलाई हिन्दी बोल्न समस्या थिएन, राम्रोसँग बोल्थेँ। हिन्दी भाषा मैले हिन्दी फिल्म हेरेरै सिकेको हुँ। काठमाडौँको कुनै पनि हलमा नयाँ फिल्म लाग्यो भने त्यो फिल्म फर्स्ट डे फर्स्ट सोमा हेर्नै पर्थ्यो मलाई। टिकट पनि काट्नु पर्दैन थियो। हुल गरेर पस्ने, पैसा नतिरी सिटमा बस्ने। सिट पाइएन भने उभिएर भए पनि फिल्म हेर्नै पर्थ्यो। हुल गरेर पस्दा कत्तिका जुत्ता फुस्कन्थे, कत्तिका चप्पल चुडिन्थे, परवाह हुँदैनथ्यो। पछि सिनेमा छुटेर आउँदा आफ्नो फुस्केको जुत्ता चप्पल हल साउले पेट्रोल वा मट्टीतेल छर्केर जलाइरहेको हुन्थ्यो। कतिले सधैँ पनि भेट्टाउँथे, कतिले आफ्ना दुई खुट्टामा फरक फरक जुत्ता पनि लगाउँथे। माइली दिदी गीता ढकालको प्रशस्त जग्गा जमिन थियो, तर जति बढी जग्गा जमिन भयो बुहारीलाई त्यति नै दुःख हुन्थ्यो। बुहारीले धान रोप्नु पर्थ्यो, काट्नु पर्थ्यो, चुट्नु पर्थ्यो, धान भित्र्याउनु पर्थ्यो। घरधन्दा पनि सबै एक्लै गर्नु पर्थ्यो। धन भएर पनि समस्या प्रशस्तै थिए। त्यतिखेर दिदी दुब्लाएर कङ्गाल जस्ती भएकी थिइन् र लुकी लुकी माइत आएर हामीलाई लुकाएरै कोसेली ल्याइदिन्थिन्। माइती पनि दुखी, आफू पनि दुखी। अहिले त दिदीलाई छोराछोरीले गरेको प्रगतिले आनन्द छ, खुसी र सुखी देख्छु। साइली दिदी सप्तरूपाको आमा हुँदै बाको असौजको बेला क्षेत्रपाटी हाम्री कान्छी सानीमाको घरमा बिहे गरेर पठाएको म अलिअलि सम्झन्छु। दिदीको घर सरगुजा, झारखण्ड, भारत हो। हुन त भिनाजुका बा नेपाली नै हुन्। सरगुजाका राजाले आफ्नो दरबारमा पूजा गर्ने पुजारी नेपालबाट लगेका रे। त्यही नाताले म पनि एकपटक भिनाजुसँग पटना हुँदै सरगुजा गएको थिएँ। पटनाबाट 6 घण्टा बस चढेर जानु पर्थ्यो। पटनामा भिनाजुले एकजनाको 18 रुपियाँ तिरेर बसको टिकट किन्नुभयो। तर हामी बसभित्र प्रवेश गर्दा जिल्ल पर्यौँ। बसको सिटमा गद्दा नै थिएन। बस्यो भने फलामको सिटको फ्रेमबाट नितम्ब पुरै भित्र पस्थ्यो। भिनाजुले सीट का गद्दा कहाँ है भन्दा सीट के लिए एक आदमी का और 18 रुपियाँ लगता है भन्यो बसवालाले। भिनाजुले 36 रुपियाँ तिरेपछि बसको छतबाट सीट ल्याएर हालिदियो। भिनाजु भारतमै जन्मिनु भएकाले नेपाली बोल्न आउँदैन थियो। सप्तरूपा दिदी पनि हामीलाई भेट्न बेला बेलामा नेपाल आउँथिन्। एकपटक दिदी भिनाजु नेपाल आएका बेला भिनाजुले भने, हरवंश, भारतमा हरिवंशलाई हरवंश भन्ने चलन छ, चलो पिक्चर देख्ने जाएंगे। मैले रञ्जना सिनेमा घरमा मनका मित भन्ने हिन्दी फिल्म देखाउन लगेँ। सिनेमा हेरियो। भिनाजुले भने, हरवंश, भूख लगा, चलो नास्ता खाने, मीट मीट पाने के जगह ले चलो। मैले रञ्जना हल्के अगाडि भएको आरसी ममचा रेस्टुरेन्टमा लिएर गएँ। त्यस समयसम्म म वेद वेदाङ्ग विद्यालयबाट आरसी रेस्टुरेन्ट छिर्ने भइसकेको थिएँ। खुवाको लड्डु मात्र खाने मान्छेबाट राँगाको मासु हालेर मैदाको पिठोले बेरेको लड्डु खाने भइसकेको थिएँ। मेरा बा आमाको पण्डित बनाउने सपना ममचाको झोलमा डुबेर मरिसकेको थियो। ममचा रेस्टुरेन्टभित्र ममचा, छोइला, कचिला, भुटन सबै पाइयो। भिनाजुलाई खुब मिठो लागेछ, पैसा तिर्नुभयो। साला भिना खुरुखुरु न्यु रोडबाट नक्साल हुँदै गैरीधारा जाँदै थियौँ। नक्सालमा एउटा मासु बेच्ने पसल बाहिर राँगाको टाउको ठड्याएर राखेको थियो। भिनाजुले त्यो राँगाको टाउको देखेर सोधे, हरवंश, यहाँ भैंस भी खाते हैं? मैले भने, हाँ खाते हैं। भिनाजु केही नबोली हिँडे। अलि पर पुगेपछि फेरि सोधे, तुम भी खाते हो? मैले भने, हाँ खाता हूँ। भिनाजु केही नबोली हिँडे। अलि पर पुगेर फेरि सोधे, कैसा होता है? मैले भने, मीठा होता है, अभी आपने भी खाया, वही तो है। भिनाजुले केही नबोली फटाफट घर गएर बान्ता गरे। म त्यस बेला राँगाको मासु खान्थेँ। मान्छेहरू कि मासु खाँदै नखानु, खाएपछि खान हुने जे पनि खानु भन्थे, म पनि हो भन्थेँ। तर हिजो आज म राँगाको मासु खान्न। नखानुको कारण कुनै ठुलो मासु, कुनै सानो मासु, कुनै महँगो मासु, कुनै सस्तो मासु आदि इत्यादि भने होइन। कान्तिपुर टेलिफिल्ममा एउटा प्रसङ्ग छ, यमराजको वाहन रागो काठमाडौँमा हराउँछ।
खोज्दै जाँदा यमराजको वाहन त एक ठाउँमा काटिएको हुँदो रहेछ। त्यो दृश्य छायाङ्कन गर्दा साँच्चैकै राँगा काट्ने ठाउँमा गएर खिचियो। ज्यादै विभत्स, ज्यादै फोहोरी तरिकाले काटेको देखियो। सम्पादन गरेर प्रसारित त्यो दृश्यले धेरैले मासु खान छोडिदिए। अझ खिचेको जति सबै जस्ताको तस्तै देखाइदिएको भए आधा मानिसहरूले मासु खान छोड्थे होलान्। मासु नखानुको कारण एउटा काटेको देखेरै हो। अनि अर्को चाहिँ हाम्रो राजमार्गमा राँगाको नाकबाट प्वालबाट डोरी छिराएर ट्रकको छतमा बाँधेको हुन्छ। त्यत्रो लामो यात्रा, घन्टौँको जाममा त्यो पनि प्राणी हो, कसरी सहन्छ होला त्यसले? हामी मान्छे चेतनशील प्राणी हौँ। चेतनशील प्राणीले अर्को प्राणीलाई कतिसम्म अन्याय गर्छौँ। त्यसैले पनि मैले खान छाडेँ। नेपालमा मान्छेले मान्छेलाई जति अन्याय गर्छ त्यसको लाख गुणा बढी अन्याय अबोध प्राणीलाई गर्छ। सुँगुरको हातखुट्टा बाँधेर झिरले मुटुमा घोचेर घन्टौँ लगाएर विभत्स तरिकाले मार्छन्। मन्दिरमा लगेर बलिको निहुमा अबोध प्राणीको छाला काटेर तिनलाई राक्षसको दर्जा दिएर रेटिन्छ। के यो मान्छेले गर्ने काम हो? त्यसैले समयअनुसार चेतनाको विकास भएअनुसार मान्छेले धर्म संस्कृतिमा पनि परिमार्जन गर्नुपर्छ। बलि प्रथा बन्द गर्नुपर्छ। मासु संसारले खान्छ, तर उसलाई कसरी शास्ति कम गरेर आफ्नो भुँडी भर्ने त्यो सोच्नुपर्छ मान्छेले। एकपटक राजमार्गमा राँगा भैँसी राखेर काठमाडौँतिर आइरहेको ट्रक दुर्घटनामा परेछ। घाइते ड्राइभर र खलासीलाई तुरुन्तै अस्पताल लगियो। घाइते राँगा भैँसी मरेर सिनो होला, मासु खेर जाला भनेर तिनीहरूलाई चाहिँ तुरुन्तै रेटेर मासु काठमाडौँतिर बेच्न लगिएछ। घाइते मान्छेलाई अस्पताल, तर घाइते पशुलाई मासु पसल। कस्तो विडम्बना!